नमस्कार, यो एभि न्यूज खबरको संकेत हो। तपाईं अहिले एभि न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। रिक्त स्थानमा छिटै राजदूत नियुक्त गरिने परराष्ट्र मन्त्रीको भनाई। ग्रामीण भेगमा चिकित्सकको व्यवस्थापन गरेरै छाड्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। राज्यको प्रतिनिधिले निर्वाह गरे मात्रै हो। डेंगू नियन्त्रणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न राष्ट्रिय सभाका सांसदहरूको माग। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न आग्रह। महोत्तरीमा एक विद्यालयको भवन निर्माणाधीन अवस्थामै भत्कियो। गुणस्तरहीन काम गर्नेलाई कारबाही गर्न स्थानीयको माग। भारी वर्षाले भारतको राजधानी नयाँ दिल्ली डुबानको खतरामा। यमुना नदीको जलस्तर 45 वर्ष यताकै उच्च। र न्यू डायमन्डलाई हराउँदै एपीएफ एनबीए महिला भलिबलको फाइनल नजिक। आर्मीले एभरेस्टलाई सोझो सेटमा हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले राजदूत नियुक्ति प्रक्रिया छिटै टुङ्गिने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा आफ्नो मन्त्रालयको बजेट शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री साउदले हाल स्थायी नियोग न्युयोर्क तथा जेनेभा, क्यानाडा, फ्रान्स, थाइल्याण्ड, यूएई र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको बताउँदै तत्काल नियुक्ति गर्नका लागि उच्च तहमा छलफल भइरहेको बताएका हुन्। उनले राजदूत नियुक्ति 50% परराष्ट्र भित्रबाट र 50% परराष्ट्र बाहिरबाट गरिने पनि बताए। तुल्याउने कार्यलाई प्राथमिक। राजदूतको नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ। यसको सँगसँगै माननीय सांसदहरूले मन्त्री साउदले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारका लागि पनि सहजीकरण गर्ने कामलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको पनि बताए। विदेशमा रहेका नेपालीहरूको हक हितको सुरक्षा गर्न र आवश्यक सहयोग उपलब्ध गराउनका लागि विदेशस्थित नेपाली नियोगहरूको भूमिकालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता पनि जनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी अनुसार चिकित्सकहरूको व्यवस्थापन गर्दा धम्की आउन थालेको गुनासो गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले दरबन्दी बाहिर जिल्लामा हुने तर स्वास्थ्य मन्त्रालयमा काजमा बस्ने चिकित्सक व्यवस्थापन गर्दा धम्की खेप्नु परेको बताएका हुन्। मन्त्री बस्नेतले धम्कीका बीच पनि दरबन्दी अनुसारका डाक्टरहरू व्यवस्थापन गर्ने काम पार लगाएरै छोड्ने बताए। डाक्टरहरूलाई, स्वास्थ्य कर्मीलाई मैले दुर्गम ठाउँमा पठाउँदैछु, तोकिएको ठाउँमा पठाउँदैछु। त्यसकारणले मलाई कृपया कसैले पनि यो कुरा नभनिदिनुहोस् भनेर मैले त्यहाँ पनि निवेदन गरेँ, यहाँ पनि निवेदन गर्न चाहन्छु। अब 3-4 महिनापछि रिजल्ट हेर्नु नि त सामान्य अध्यक्षज्यू, मान्यज्यूहरू, त्यसबाट होला नि त केही। अब जे पाए त्यही गरेर सबै धम्किएर ठगेर खाएर चाहिँ यहाँ काम नगरेर बन्दोबस्त पाइँदो रहेछ भन्ने त त्यो राज्यको दायित्व होला नि त। त्यो राज्यको दायित्व राज्यको प्रतिनिधिले निर्वाह गरे मात्रै हो। स्वास्थ्य मन्त्री बस्नेतले स्वास्थ्य कर्मीहरूको पहुँच नभएको ग्रामीण भेगमा डाक्टरहरूको पहुँच पुर्याएर नै छोड्ने प्रतिबद्धता जनाए। 100 डाक्टरहरू मन्त्रीहरूको पालामा काजमा स्वास्थ्य मन्त्रालय बसेको भन्दै त्यसमा दरबन्दी अनुसारको क्षेत्रमा पठाउन काम गर्ने उनको भनाइ थियो। मन्त्री बस्नेतले कर्मचारी व्यवस्थापनमा अलिअलि मिलाएको भरमा मिल्ने अवस्था नभएको भन्दै यसलाई अपरेसन गर्नुपर्ने स्पष्ट पारे। दरबन्दी अनुसार व्यवस्थापन गर्न खोज्दा आत्महत्या गर्नेसम्म विषयहरू आएको उनले संसदलाई अवगत गराए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले डोजरे विकास प्रवृत्तिको अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले अध्ययन बिना डोजर चालकको भरमा सडक निर्माण हुँदा अनेकौं प्राकृतिक विपदहरू भइरहेको भन्दै असारे र डोजरे विकास प्रवृत्ति अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री श्रेष्ठले
डोजरे विकासका कारण सयौं बिगहा खेतीयोग्य भूमि पुरिने र पुल तथा पूर्वाधारमा क्षति हुने गरेको जानकारी दिए। नेपाली नियोगको सेवा प्रवाह यो पुल पहिले नै सम्पन्न हुनुपर्ने, सडकको काम चाहिँ अगाडि बढिसकेको, निर्माण कार्य चाहिँ एक किसिमले सम्पन्न भइसकेको, तर चाहिँ पुलको काम चाहिँ अधुरो छ, अस्तव्यस्त छ। यो पुल टेन्डर गरियो, निर्माण व्यवसायले काम पनि अगाडि बढायो, तर त्यो काम सम्पन्न हुन सकेन। यति बेला चाहिँ निर्माण व्यवसायले काम गर्न नसकेर त्यो पुल अस्तव्यस्त अवस्थामा छ। मन्त्री ज्वालाले काठमाडौँ लगायत विभिन्न राजमार्गहरूमा रहेका खाल्डाखुल्डी पूर्णका लागि सम्बन्धित निकायलाई मन्त्रालयले निर्देशन दिएको पनि जानकारी दिए। त्यस्तै सवारी चालक अनुमति पत्र सेवाग्राहीलाई छिटोभन्दा छिटो उपलब्ध हुने व्यवस्था गरिने पनि उनको भनाइ छ। नारायणघाट मुगलिन सडक खण्डमा पहिरोका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समाधानमा उपाय खोजी गरी कार्यान्वयन गरिने प्रतिबद्धता पनि मन्त्री ज्वालाले व्यक्त गरे। त्यस्तै पृथ्वी राजमार्गको 9 विषय काठमाडौँ सडक खण्डको पनि विस्तार कार्य अगाडि बढाइरहेको उनले बताए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले गर्भवती र सुत्केरी महिलाको हवाई उद्धारमा बजेट अभाव नभएको जानकारी दिएका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले आगामी आर्थिक वर्षमा सो कार्यक्रमको प्रभावकारिता हेरेर थप परिमार्जन गर्ने र निरन्तरता दिने जानकारी दिएका हुन्। मन्त्री आचार्यले मन्त्रालयको हालसम्म 536 जनाको हवाई उद्धार गरिसकेको जानकारी समेत दिए। हालसम्म 536 जना दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गरी महिलाहरूको जीवन रक्षामा सहयोग गरिएको अवस्था छ र आगामी आर्थिक वर्षमा कार्यक्रमको प्रभावकारिता अध्ययन गरी उक्त परियोजनालाई थप परिमार्जन गरी निरन्तरता दिने कार्यक्रम रहेको छ। मन्त्री आचार्यले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने काम अगाडि बढिरहेको पनि बताए। मन्त्रालयले दिएको सशर्त अनुदानको प्रभावकारिताको अनुगमन हुने उनको भनाइ छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आर्थिक वर्ष 2080-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमहरूलाई प्राथमिकता दिइएको दावी गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले हरियाली प्रवर्धनका लागि वृक्षारोपण, बिरुवा उत्पादन, शहरी वन, हरियाली पार्कका कार्यक्रममा सरकारले जोड दिएको बताएका हुन्। मन्त्री महतले वन उद्यम प्रवर्धन, वृक्षारोपण तथा दिगो वन व्यवस्थापनका लागि तीनै तहबाट समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिने पनि बताए। सूर्य संरक्षणका लागि चालुको आर्थिक वर्ष 1 अर्ब 5 करोड बजेट विनियोजन गरिएको छ। सूर्य क्षेत्रमा नदी प्रणालीमा आधारित भई 5 वटा कार्यान्वयन निकाय मार्फत भू संरक्षण, जल पूर्वाभरण, वृक्षारोपण, कृषि वन, खोला किनारा स्थिरीकरण लगायतका कार्यक्रमहरू सञ्चालनमा छन्। मन्त्री महतोले जडीबुटी उत्पादन, प्रशोधन, भण्डारण, व्यवसायीकरण र विदेश निकासीका लागि जोड दिने गरी बजेट विनियोजन गरिएको बताए। राष्ट्रिय सभा सदस्यहरूले गर्मी यामसँगै सुरु भएको बाढी पहिरो तथा डेङ्गु संक्रमण लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको राष्ट्रिय सभामा सदस्य अनिता देवकोटाले दाङलाई डेङ्गु प्रभावित जिल्लाको रूपमा सूचीकृत गर्न नियन्त्रणको माग गरेकी हुन्। उनले डेङ्गुको नियन्त्रण र रोकथामका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्न ध्यानाकर्षण समेत गराइन्। दाङ जिल्ला डेङ्गु प्रभावित जिल्लाका रूपमा लिस्टिङ हुन छुट्न गयो, के आधारमा लिस्टिङ गरियो म सम्बन्धित निकायलाई सोध्न चाहन्छु। तसर्थ दाङ जिल्लालाई पनि डेङ्गु प्रभावित जिल्लाका रूपमा सूचीकृत गरी डेङ्गु नियन्त्रण, रोकथाम र उपाय र सावधानीका लागि कार्यक्रमहरू समावेश गर्न सञ्चालन गर्ने नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई सम्बन्धित निकायलाई सम्मानित सभाका माध्यमबाट ध्यानाकर्षण गराउँछु। राष्ट्रिय सभा सदस्य इन्दु खडरियाले नेपालका नर्सिङ कलेजहरू बन्द गरी विद्यार्थीहरू बाहिर पढ्न जानुपर्ने अवस्था रहेको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराइन्।
प्राविधिक र छिट्टै रोजगारीको सम्भावना भएको विषय अध्यापन गराउने नर्सिङ कलेजहरूलाई 100 शय्याको अस्पताल अनिवार्य बनाउँदै दर्जनौं नर्सिङ कलेजहरूलाई बन्द गर्न बाध्य पारिएको भनेर सुनिएको छ। बन्द गर्दै बोर्डरमा भएका नर्सिङ कलेजहरूलाई बन्द गर्दै बोर्डरमा खोलेका कलेजहरूमा जान शैक्षिक माफियाहरूले नै प्रेरित गरेको पनि भनेको सुनिएको छ। यो महत्त्वपूर्ण विषयमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु। राष्ट्रिय सभा सदस्य कुमार दसौँदेले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारसँग माग गरे। नेपाल आयल निगमले झन्डै 15 दिनमा 1.25 अरब मुनाफा गर्छ, तर सरकारले त्यो पेट्रोलियम पदार्थमा मूल्य घटाएर जनतालाई राहत दिने कुरामा कुनै सोच पनि छैन, चिन्तन पनि छैन। यो सरकारको काम भनेकै जनतालाई दुःख दिने, आहत दिने हो कि जनतालाई राहत दिने हो। राहत दिने भने तत्काल स्वचालित मूल्यबाट स्वचालित ढङ्गले मूल्य कायम गर्ने कुरा गरियोस् र यो बढेको मूल्य समायोजन गरियोस् भन्ने माग गर्छु। खिमलाल देवकोटाले अन्नपूर्ण संरक्षण आयोजनाले स्थानीय तहका विकास निर्माण लगायतका काममा व्यवधान सिर्जना गरेको संविधानले प्राकृतिक साधन स्रोतको उपयोग लगायतमा स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिएको छ। स्थानीय तहका सम्बन्धमा आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, कर सङ्कलन गर्ने लगायतको अधिकार स्थानीय तहलाई छ। यो विषय स्थानीय सरकार सञ्चालन ऐनमा समेत लिपिबद्ध छ। तर अन्नपूर्ण संरक्षण आयोजना एक्याबले स्थानीय तहका विकास निर्माण लगायतका काममा व्यवधान सिर्जना गरेको भन्ने व्यापक गुनासो छ। प्रभावित क्षेत्रका समुदाय स्थानीय सरकार आन्दोलित छन्, आक्रोशित छन्। यो समस्याको समाधानमा सरकारको विशेष पहल कदमीका लागि अनुरोध छ। राष्ट्रिय सभा सदस्य दीपा गुरुङले वर्षाका कारण देशका थुप्रै ठाउँमा बाढी पहिरो गएको र जनधनको क्षति भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। असारको बर्खे झरीको लमजुङको थुप्रै ठाउँमा बाढी पहिरो धनजनको क्षति भएको साथै देशको थुप्रै ठाउँमा बाढी पहिरो धनजनको क्षति भएको छ। यसमा सरकारको ध्यान पुगेको छैन। त्यसैले यस्ता दुःखद घटनालाई सरकारले व्यवस्थित ढङ्गबाट राज सहुलियतका साथै स्थानान्तरण गरी उचित बसोबासको व्यवस्था मिलाउनको निम्ति अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सदस्यहरूले हुम्ला सदरमुकाममा राष्ट्रिय सडक सञ्जालमा जोड्ने गरी बजेट सुनिश्चित गर्न, बाढी पहिरोबाट विस्थापितलाई व्यवस्थापन गर्न र किसानलाई रासायनिक मल उपलब्ध गराउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले उपाध्यक्षहरूसँग छलफल थालेका छन्। उनले हिजोदेखि पार्टी संगठन सुदृढीकरण र परिचालनका लागि छलफल थालेका हुन्। छलफल आज पनि पार्टी कार्यालय च्यासलमा जारी छ। पार्टीमा संवाद छलफल कमजोर बन्दै गएको गुनासो बढेपछि अध्यक्षले उपाध्यक्षसँग पनि छलफल थालेको बताइएको छ। सो क्रममा मुलुकको पछिल्लो अवस्था, पार्टीको सांगठनिक अवस्था लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा शनिबारका लागि तय भएको सचिवालय बैठकको कार्यसूचीका बारेमा पनि छलफल हुनेछ। छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, सुभाष नेमाङ र विष्णु पौडेल सहभागी हुनेछन्। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भोलि नेपाल आउने भएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले आज एक सूचना जारी गरी लूको नेपाल भ्रमणबारे औपचारिक जानकारी दिएको हो। उनी नेपालमा एमसीसी कार्यान्वयनको अवस्थाबारे जानकारी लिने उद्देश्यले आउन लागेका हुन्। 2078 फागुन 15 मा नेपालले एमसीसी अनुमोदन गरेको थियो। त्यसपछिको कार्यान्वयन प्रक्रियाबारे जानकारी लिन उनले नेपाल भ्रमण गर्न लागेका हुन्। नेपाल भ्रमणका क्रममा लूले नेपालका राजनैतिक दलका नेतासँग भेट गर्ने बताइएको छ। लूले यसअघि पनि 2 पटक नेपाल भ्रमण गरिसकेका छन्। उनी अमेरिकी विदेश मन्त्रालयका प्रभावशाली सहायक मन्त्री मानिन्छन्। नेपाल ब्याङ्कर्स सङ्घले लामो समयदेखि गर्दै आएको ब्याज कटिलिङलाई खारेज गर्ने निर्णय गरेको छ। ब्याङ्कर्स सङ्घ अन्तर्गतका 20वटै ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र प्रतिनिधिहरू सहितको आज भएको बैठकले भद्र सहमतिका नाममा ब्याजमा गर्दै आएको कटिलिङ खारेज गर्ने निर्णय गरेको हो। यसअघि सबै ब्याङ्कको ब्याज दर एउटै हुँदै आएकोमा अब भने प्रत्येक ब्याङ्कले फरक ब्याज दर तोक्ने भएका छन्। बैठकले निक्षेपको ब्याज दर तोक्ने जिम्मा सम्बन्धित ब्याङ्कहरूलाई नै दिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले निक्षेपको ब्याज दर घटाउन वा बढाउन सक्नेछन्। अब ब्याङ्कहरूले साउन 1 गतेदेखि लागू हुने गरी ब्याज आफ्नो संस्थाको अनुकूलतामा घटाउन, बढाउन वा स्थिर राख्न पाउनेछन्।
अहिले साधारण मुद्दती निक्षेपको ब्याज दर 9.99% छ। अब ब्याङ्कहरूले चाहेमा यसको 10% दरले घटाउन वा बढाउन सक्नेछन्। त्यसो हुँदा ब्याज दर बढाउन चाहेमा करिब 11% नजिक पुग्छ भने घटाउन चाहेमा 9% हाराहारीमा आउने ब्याङ्कर्स सङ्घले जनाएको छ। अहिले बजारमा करिब 4 अर्ब रुपैयाँ लगानी योग्य पुँजी रहेको छ। ब्याज दर खुला छाड्दा लगानी बढ्ने अपेक्षा ब्याङ्कर्स सङ्घको छ। वर्षको सुरुमा 45 खर्ब 41 अर्ब रुपैयाँ रहेको वाणिज्य ब्याङ्कहरूको निक्षेप अहिले 5 खर्ब 5 अर्बले बढेर 50 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। अहिलेसम्म 1 खर्ब 26 अर्ब रुपैयाँ मात्रै नयाँ ऋण गएको छ। वर्षको सुरुमा 41 खर्ब 75 अर्ब रुपैयाँ रहेको ऋण अहिले 43 खर्ब 1 अर्ब पुगेको छ। महोत्तरीको मटिहानी नगरपालिका 6 स्थित राष्ट्रिय जनता आधारभूत प्राथमिक विद्यालयको भवन निर्माणाधीन अवस्थामै भत्किएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 22,50,000 रुपैयाँको लागतमा 2 कोठे पक्की भवन निर्माण गर्दा गुणस्तरहीन काम गर्दा भत्किएको हो। भवन निर्माण काममा छत ढलान गर्ने क्रममा कमसल सामग्री प्रयोग भएको स्थानीयको आरोप छ। छतबाट निर्माण सामग्री भत्केर खसेको प्रमाणसहित छतमा गुणस्तरहीन निर्माण सामग्री प्रयोग गर्नेमा संलग्नलाई कारबाही गर्न स्थानीयले ध्यानाकर्षण समेत गराएका छन्। भवन निर्माणका लागि वडाध्यक्ष कलिम अन्सारीले विद्यालयका प्रधानाध्यापक समसुल हकको अध्यक्षतामा उपभोक्ता समिति बनाएका थिए। तर प्रधानाध्यापकले कमिसनको लोभमा काम ठेकेदार अशोक माझीलाई दिएको स्थानीयको भनाइ छ। स्थानीयको विरोधका बीच पनि विद्यालय भवन निर्माण कार्य रोकिएको छैन। हुलाकी राजमार्ग अन्तर्गतको भिडामोठदेखि जनकपुर सडक खण्ड लामो समयदेखि अलपत्र रहेको छ। 19 किलोमिटर सडक निर्माण कार्यमा ठेक्का सम्झौता रकमभन्दा बढी रकम भुक्तानी गरिसकेको भए पनि काम भने पूरा भएको छैन। हुलाकी राजमार्ग अन्तर्गतको भिट्टामोडदेखि जनकपुर सडक खण्ड लामो समयदेखि निर्माण पूरा हुन सकेको छैन। 19 किलोमिटर लामो सडक 2 प्याकेजमा ठेक्का सम्झौता गरिएको सडक निर्माणको काम पूरा नभए पनि स्पेसिफिकेसन स्ट्यान्डर्ड भन्दा बढीको डिजाइन तथा लागत अनुमान तयार गरी बढी रकम भुक्तानी दिएको पाइएको छ। 2 खण्डमा स्पेसिफिकेसन स्ट्यान्डर्ड भन्दा बढीको डिजाइन तथा लागत अनुमान तयार गरी करिब 62,96,000 रुपैयाँ ठेकेदारलाई बढी भुक्तानी दिएर अनियमितता भएको देखिएको हो। गलत लागत डिजाइन तयार गरी बढी खपत देखाएर भुक्तानी गरिएको रकम असुल उपर गर्नुपर्ने भनेर महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भए पनि हालसम्म असुल उपर गरिएको छैन। ती दुवै प्याकेज अन्तर्गत ठेक्काको अन्तिम बिल भुक्तानी हुन बाँकी रहेकाले त्यसबेला हिसाब गरेर असुल उपर गर्ने हुलाकी सडक आयोजना कार्यालयको भनाइ छ। जुन अहिले सडक पिच हेर्नुहुन्छ भने त्यो चाहिँ 2 वर्ष अगाडि पिच भएको चिज हो। म आएको यहाँ 2 वर्ष हो। 2 वर्षमा मैले कुनै पनि पिचको काम चाहिँ गरेको छैन सडकमा, किनभने त्यो 2 वर्ष अगाडि नै भइसकेको थियो र जुन समस्या 2 वर्ष अगाडि थियो त्यो समस्या हालसम्म पनि छ। अब ठाउँ ठाउँमा चाहिँ अब मठ मन्दिरहरू नसर्दाखेरि घटरहरू नभत्किँदाखेरि हामीले काम गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि पनि सडकमा चाहिँ भनौँ न फ्यान्टिस्टिक नसक्यो हो। अब हामी चाहिँ त्यसैको लागि चाहिँ छलफल आज पनि त्यसैको लागि छलफल गर्छौँ र त्यसलाई चाहिँ एउटा स्तरमा चाहिँ पुर्याएर टुङ्ग्याउँछौँ। स्थानीयले भने अहिलेसम्मको निर्माण कार्य गुणस्तरीय नभएको जनाएका छन्। काम पूरा नहुँदै दर्जनौं ठाउँमा सडकको छेउ कलभट भित्ता भत्किएको छ। कतिपय ठाउँको कलभटको जग नै भत्किएको छ। कतिपय ठाउँको फिलिङ माटो माथि नै पिच गरिएकाले चर्किएको छ। ठेकेदार कम्पनीले सडकमा गुणस्तरहीन सामग्री प्रयोग गरी नेपाल भारत जोड्ने व्यापारिक तथा धार्मिक सडकको आधारशिला नै कमजोर बनाएको सर्वसाधारणको गुनासो छ। यसमा एकातिर बनाउने कार्य भइरहेको छ भने अर्कातर्फ तत्कालै बाटो भत्किने खाल्टाखुल्टी हुने जस्ता कार्यहरू जुन अति संवेदनशील र गम्भीर प्रकृतिको लापरवाही देखिएको छ। जनकपुर भिट्टामोड अन्तर्गतको जुन सडक छ यो हामीले देखेअनुसार 16 वर्षदेखि बन्दै आइरहेको छ। एउटा ठेकदार हट्दै अर्को ठेकदार लगाइसकेको छ। अहिलेको जुन ठेकदार छ यो जलेश्वर जनकपुरदेखि यो पिपरासम्म यो पर्सापुलसम्म एउटा छन् अनि त्यसपछि अर्को भिट्टामोडसम्म छ। यो जम्मा 18-29 किलोमिटर सडक छ। यसमा चाहिँ बन्दै गरेको सडक फुट्दै पनि गरिरहेछ सँगैसँगै। आज हालेको पिच चाहिँ भोलि फुटिरहेछ। गएर हेर्नुहोस् अहिले पनि फुटिरहेछ जताततै।
पहिलो प्याकेज अन्तर्गत लागत अनुमानभन्दा बढी 35,092 मिटर बढी बिटुमिन खपत देखाई 30,88,000 रुपैयाँ बढी भुक्तानी गरिएको छ भने दोस्रो प्याकेज अन्तर्गत 22,653 मिटर बढी खपत देखाई 24,84,000 रुपैयाँ बढी रकम ठेकेदारले भुक्तानी लगेका छन्। जनकपुरबाट 9 किलोमिटरसम्म सडक निर्माण गर्नका लागि प्रतिभा वाइबा जेभीले 43 करोड 56 लाख रुपैयाँमा ठेक्का पाएको थियो। त्यसैगरी 9 देखि 18 किलोमिटरसम्मको बाँकी सडक निर्माण गर्नका लागि आशिष रमण जेबीले 49 करोड 74 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। कमलेश मण्डल, महोत्तरी। डेङ्गु संक्रमणका कारण एकजनाको मृत्यु भएपछि धरानमा लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सुरु भएको छ। धरान नगरपालिकाले धरान ओडावासीको घर घरमा पुगेर लार्भा नष्ट गर्ने लगायत जनचेतनामूलक कार्यक्रम अघि बढाएको हो। धरानमा केही समय यता डेङ्गु रोगीको संख्या बढ्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र निजी स्वास्थ्य संस्थाहरूमा डेङ्गुका बिरामीहरू बढ्न थालेपछि लार्भा नष्ट गर्ने लगायत जनचेतनामूलक कार्यक्रम अघि बढाइएको छ। लामखुट्टेको लार्भा खोजी र नष्ट अभियान अन्तर्गत फगिङ मेसिनको समेत प्रयोग गरिएको छ। आफ्नो घरभित्र अथवा आफ्नो करेसाबारीभित्र रहेको डब्बा डब्बीहरूमा विभिन्न भाँडाकुँडाहरूमा पानी जम्न नदिउँ र चलाउने पानी हामी 2-3 दिनभन्दा बढी पानीलाई स्थिर रूपमा राखिराख्न नदिउँ, चलाइराखौँ र काहीँ बिर्कोहरू लगाएको छैन भने त्यो बिर्कोहरू लगाउने काम गरौँ। टायरहरूमा काहीँ पानी जमेको छ भने टायरहरू त्यो नष्ट गरौँ। लामखुट्टे नष्ट गर्ने अभियानमा स्वास्थ्यकर्मी पनि सक्रिय भएर लागेका छन्। अभियानका क्रममा पानी जम्ने ठाउँमा डेङ्गु संक्रमण बढी भए पनि धेरै सर्वसाधारणले हेलचक्राइ गरेको देखिएको स्वास्थ्यकर्मीको भनाइ छ। सावधानीका उपायका विषयमा सम्झाउँदा पनि कतिपय सर्वसाधारणले नसुन्ने गरेकै कारण संक्रमण बढेको उनीहरू बताउँछन्। यसमा चाहिँ हामीले कतिलाई त धेरैजनालाई थाहा पनि छ होइन, धेरैजनालाई प्राय सबैजनालाई थाहा नै छ। यसरी अब पानी जमेको ठाउँमा डेङ्गु लार्भाहरू बस्छ, त्यहीँबाट सबै संक्रमणहरू फैलिने हो भने थाहा पाउँदै पनि धेरैजनाको घरमा हामीले त्यस्तो भेटायौँ। यहाँ चाहिँ जमेको पानी ड्रम भयो, काटेको बाँसको उसमा, टायरमा, बोतलमा, अनि पानी गमला रोपेको फुलदानीतिर हामीले चाहिँ डेङ्गु देख्यौँ। अभियानका क्रममा घरमा पानी सञ्चय गरेर राखेका भाँडा, घर वरिपरि रहेका खाल्टाखुल्टी, बाँसमा जमेको पानी, बाहिर राखेको टायरभित्र जमेको पानीभित्र डेङ्गुका लार्भा भेटेर नष्ट गरिएको छ। डेङ्गुका कारण धरान उपमहानगरपालिका वडा नम्बर 17 की 37 वर्षीय एक महिलाको मृत्यु भएको छ। धरानको वडा नम्बर 17, 11, 16, 8 र 15मा बढी डेङ्गु संक्रमणका बिरामी परेका छन्। डेङ्गुका कारण 2000 भन्दा बढी सर्वसाधारण बिरामी परेका छन्। डेङ्गु रोग लागेकाहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विजयपुर अस्पतालमा उपचार गराइरहेका छन्। बीपी प्रतिष्ठानमा दैनिक 60 देखि 70 जना डेङ्गुका बिरामी पहिचान हुने गरेको छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। नेपाली भाषा र साहित्यको क्षेत्रमा अविस्मरणीय योगदान दिएका राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती आज देशभर विविध साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। भानु जयन्तीका अवसरमा भानुभक्तको गृह जिल्ला तनहुँमा नेपाली लेखक तथा सङ्घ जिल्ला कार्य समितिले भानुभक्तीय रामायण वाचन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै व्यासका अध्येता काशीनाथ नेउपानेले मानवले जतिसुकै ठूलो शिक्षा हासिल गरे पनि व्यक्तिमा अहंकार शून्य हुन अनिवार्य रहेको बताए। निस्वार्थ भावले समाज सेवामा लाग्न सके जीवन सार्थक र सफल हुने उनको भनाइ छ। कार्यक्रममा नेपाली लेखक सङ्घ तनहुँकी प्रदेश प्रतिनिधि नारायणी अधिकारी, श्रीकृष्ण दैपायन सत्सङ्ग समितिका अध्यक्ष प्रेम प्रसाद भट्टराई लगायतले भानुभक्त आचार्यले नेपाली भाषा र साहित्यमा पुर्याएको योगदानको स्मरण गरेका थिए। जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवानलाई नै चरम यातना दिइएको छ। प्रहरी जवान
अनु रायलाई कार्यालय परिसरभित्रै अभियुक्तलाई झैं हत्कडी लगाएर यातना दिएको भिडियो सार्वजनिक भएको छ। रायलाई सोही कार्यालयमा कार्यरत प्रहरी निरीक्षक हेमन्त राईको नेतृत्वमा सोमबार साँझ यातना दिएको भिडियो सार्वजनिक भएको हो। रायलाई सिराहा बजारबाट साँझ नियन्त्रणमा लिएर कार्यालयभित्रै हत्कडी लगाउनुका साथै बाँधेर राखिएको थियो। महोत्तरीको जलेश्वर नगरपालिका 8 फुलहट्टाका रायलाई हातखुट्टा बाँधेर 12 घण्टासम्म यातना दिएको हो। यातना दिएको दृश्य बाहिरिएसँगै प्रहरीको चौतर्फी आलोचना भएको छ। प्रहरी निरीक्षक राईकै कमान्डमा प्रहरी जवान रायलाई निरन्तर अधिक ड्युटी गराएपछि उनले हवलदारसँग गुनासो पोखेका थिए। हवलदारको सल्लाह अनुसार पीडित रायले प्रहरी निरीक्षक राईसँग गुनासो गर्दै आएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले भने प्रहरी जवान रायलाई कुनै यातना नदिएको दाबी गरेका छन्। यसैबीच प्रहरी जवानलाई यातना दिएको विषयमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञान कुमार महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जतिसक्दो चाँडो छानबिन गरी प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको बुधबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनको बुधबार बिहान 69 वर्षको उमेरमा काठमाडौँस्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालकी धर्मपत्नी सीता दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको छ। मन्त्री परिषदको निर्णय अनुसार उनको बुधबार पशुपति आर्यघाटमा राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको हो। सो क्रममा स्वर्गीय दाहाललाई नेपाली सेनाको एक टुकडीले सलामी दिएको थियो। सीतालाई प्रधानमन्त्री दाहाल र छोरीहरू रेणु र गङ्गाले दागबत्ती दिएका छन्। दाहाल स्नायु प्रणाली सम्बन्धी प्रोग्रेसिभ सुप्रा न्युक्लियर पल्सी, पार्किन्सनिज, मधुमेह र उच्च रक्तचापबाट पीडित थिइन्। दाहाललाई बुधबार बिहान हृदयघात भएपछि चिकित्सकहरूको टोली बालुवाटार पुगेको थियो। लगत्तै नर्विक अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले बिहान 8:33 मृत घोषित गरेका थिए। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे दिनुपर्छ अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33 उहाँलाई डिक्लेयर डेथ गरिएको छ अस्पतालको तर्फबाट। पत्नीको मृत्यु भएपछि प्रधानमन्त्री दाहाल 2 छोरीहरूका साथ नर्विक अस्पताल पुगेका थिए भने शुभचिन्तक र शुभेच्छुकको पनि अस्पतालमा भिड लागेको थियो। विभिन्न दलका नेता कार्यकर्ता पनि पेरिस डाँडा स्थित पार्टी कार्यालयमा पुगेर श्रद्धाञ्जली प्रकट गरेका थिए। श्रद्धाञ्जली सभामा प्रधानमन्त्री दाहालले पत्नीको शरीरमा पार्टीको झण्डा उडाएका थिए। पेरिस डाँडामा श्रद्धाञ्जली व्यक्त गर्न माओवादी कार्यकर्ता, विभिन्न दलका नेता तथा शुभेच्छुकहरू पुगेका थिए। उनको निधनप्रति विभिन्न राजनीतिक र सर्वसाधारणले दुःख प्रकट गरेका छन्। अभिभावक आमाको भूमिका निर्वाह गर्नुभयो, त्यसै कारणले मलाई चाहिँ दाई भनेर चाहिँ जहिलेसुकै सम्मान गर्नुभयो। यद्यपि मैले बहिनी भनेर माया गरेँ, त्यसभन्दा पनि पार्टीको चाहिँ एउटा अभिभावक आमा, कमरेड आमाको रूपमा मैले सम्मान गर्ने, स्मरण गर्ने गरेको छु। उहाँसँग व्यक्तिगत रूपबाट कुराकानी हुँदाखेरि पनि एउटा सौम्य, भद्र र शक्तिको सेरोफेरोमा रहँदाखेरि पनि त्यसबाट उन्माद नलिने एउटा असल गृहिणी, असल आमा, असल पत्नी र असल देशको हित चाहने नागरिककै रूपमा मैले उहाँलाईबाट चिने हुँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दाहालको निधनको खबरले आफू मर्माहत भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि दाहालको निधनले दुखी भएको बताएका छन्। दाहाल झन्डै 2 वर्षदेखि अचेत जस्तै थिइन्। 2011 काशीको हिम्जामा जन्मिएकी सीता दाहालले 2026 पुष्पकमल दाहालसँग विवाह गरेकी थिइन्। दाहाल दम्पतिका 3 छोरी र 1 छोरा गरी 4 सन्तान रहेकोमा 1 छोरा र 1 छोरीको निधन भइसकेको छ। उनी पछिल्लो समय पार्टीको सल्लाहकारको भूमिकामा थिइन्। उनको निधनमा शोक प्रकट गर्न माओवादीले पार्टीका सबै कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल दिसी, काठमाडौँ।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि संलग्न भएको देखिए पनि उच्च पदस्थ व्यक्तिहरू भने हालसम्म पनि प्रहरीको अनुसन्धानको दायरामा परेका छैनन्। पार्टी नेताहरू शक्तिशाली भएकाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिनमा चासो नदेखाएको गुनासो सुनिन थालेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि संलग्न भएको खुलिसकेको छ। जग्गा प्रकरणमा मुछिएका तल्लो तहका कर्मचारीहरू धमाधम पक्राउ परिरहँदा नाम जोडिएका उच्च पदस्थ व्यक्तिहरूमाथि भने अझै पनि अनुसन्धान नहुँदा आलोचना भइरहेको छ। उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानको दायरामा नआएसम्म निष्पक्ष छानबिन नहुने सरकारवालाले बताउँदै आएका छन्। पार्टी नेताहरू शक्तिशाली भएका कारण उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानको दायरामा नपरेको विश्लेषकको तर्क छ। नेपालमा अहिले पनि चाहिँ राजनीति पार्टी नेताहरू चाहिँ शक्तिशाली छन्। पार्टी नेताहरूलाई चाहिँ अहिलेसम्म चाहिँ अरूलाई चाहिँ ऐन होइन पार्टीका नेताहरूलाई चयन यो चाहिँ शब्द नेपालमा फेमस छ होइन। हिजोको राजाको शासनमा पनि त्यही थियो। बोलाउनु पर्छ, कोही पनि चाहिँ कानुनभन्दा माथि छैन। मन्त्री कर्मचारीहरूदेखि उच्च पदस्थ व्यक्तिहरूको संलग्नता देखिएको सो प्रकरणमा CIB ले किर्ते र ठगीमा मात्र अनुसन्धान अघि बढाए पनि शक्तिशाली नेताहरू भने छुटेका छन्। निर्णय प्रक्रियामा सहभागी भएका पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई जिम्मेवार भएको यस प्रकरणमा उनीहरू विरुद्ध अनुसन्धान नभई अन्य कर्मचारीहरूलाई मात्र अनुसन्धानमा ल्याउनु गलत रहेको धेरैको बुझाइ छ। नेपाल स्वयंले आफ्नो नाम जोडिएपछि नाम आउँदैमा अत्तिनु नपर्ने प्रतिक्रिया दिएका छन्। कुनै पनि बदमासी गरेको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। कुनियत राखेको छैन भने डराउनु पर्ने आवश्यकता छैन। त्यसैले मैले त्यो ललिता निवासको सन्दर्भमा मैले भनेको कुरा के हो भने यसको छानबिन होस्। राजनीतिक पहुँचका मानिसलाई छानबिनमै नल्याउने तर निर्माण प्रक्रियामा आदेश मान्य मात्रै कर्मचारीलाई पक्राउ गर्न थालेपछि सचिवहरूले मुख्य सचिवलाई भेटेर असन्तुष्टि समेत प्रकट गरिसकेका छन्। वर्तमान सरकारले पनि यस प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूलाई बचाउन खोजेको र CIB ले हाई प्रोफाइल व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने हिम्मत नदेखाएको विश्लेषकको दाबी छ। CIB ले हिम्मत गरिरहेको छैन। वर्तमान सरकारले नै यो मुद्दालाई अगाडि बढाउन नसकेको जस्तो लाग्छ र कमजोर सरकार भयो भन्दैमा अपराधीलाई छोड्न सकिँदैन। किन कमजोर सरकार हो भने एउटा गएर अर्को आउन सक्छ र उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ। अख्तियारले 2076 माघ 22 गते पूर्व मन्त्रीहरू विजय गच्छेदार, चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्ध भने मुद्दा नचल्ने निर्णय गरेको थियो। मन्त्री परिषदको नीतिगत निर्णय भन्दै अख्तियार जस्तै CIB ले पनि पूर्व प्रधानमन्त्री लगायतमाथि छानबिन नै नगर्ने हो कि भन्ने चासो सर्वसाधारणले राख्दै आएका छन्। नेता, उच्च पदस्थ कर्मचारी र भूमाफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ। सप्तरीमा भारतीय ठेकेदारहरूले प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिकै संरक्षणमा गुणस्तरहीन काम गरिरहेको आरोप स्थानीयले लगाएका छन्। हनुमाननगर कंकालिनी नगरपालिकाको भारदहदेखि भारतीय सीमा कुनौलीसम्म 13 करोडको लागतमा भइरहेको सप्तकोशी नदीको पश्चिमी तटबन्ध मर्मतको काम गुणस्तरहीन भइरहेको स्थानीयले बताएका छन्। भारतीय ठेकेदारले मर्मतको काम राति मात्रै गर्ने गरेका छन्। दर्शकवृन्द, म यति बेला हनुमाननगर कंकालिनी नगरपालिकाको हनुमाननगरमा छु। रातको तकरिबन 11 बज्दैछ र यो सडकमा यति बेला काम भइरहेको छ। काम हुनुपर्छ, हामीले काम रोक्नुपर्छ भन्दैनौँ, तर भारतीय ठेकेदारले गरिरहेको यो कामको अनुगमन कसले गर्नु? भारतीय रोडका कर्मचारीहरू देखा परेको छैन यति बेला।
किनभने यो रातमा जब नेपाली सुत्छन्, नेपाली सुतेको बेला भारतीय ठेकेदारहरू जागेका छन् र नेपाली भूमिमा आएर जसरी काम भइरहेको छ यो कामको गुणस्तरमाथि नै प्रश्न चिन्ह उठिरहेको छ। त्यो इन्डियाको ठेकेदारले त्यो कार्य गरिरहेको छ। विभाग नभयो भने एउटा जाली भर्न मिल्दैन, तर विभाग भयो भने राति त्यो ठेकेदारले कार्य गरिरहेको छ, त्यतिकै गोबरले त्यो कार्य पिच गरिरहेको छ। भारत सरकारको काम हो भने मलाई केही थाहा छैन, तर यो राति काम हुँदाखेरि मलाई नराम्रो लागेको छ। काम भनेको जनताको पैसा हो, जनताको काम हो भने जनताले त गर्न सक्दैन, तर जनताको पैसा हो भने जनताले त्यति सहकार छैन। तर यो राति काम गर्दाखेरि नराम्रो काम भयो। यो बाटो रिपेयरिङ भइरहेछ, यिनीहरूको अन्य काम रिपेयरिङको काम गरिरहेछ। भारतदेखि यहाँसम्म आइसकेको मेरो गर्न यहाँ आएर रोकिया छ। यसको कारण के हो त? यो भन्छ रिपेयरिङ त्यो कुसाहा क्याम्प सशस्त्र क्याम्पसम्म मात्रै भइरहेछ, त्योभन्दा उता रिपेयरिङको काम भइरहेछ। यो वास्तवमा एस्टिमेट हो भने यिनीहरूले देखाउनु पर्यो, होइन भने यो के कुन किसिमले बन्दैछ। सडक बन्नुपर्छ, काम हुनुपर्छ, तर गुणस्तरीय हुनुपर्छ। राति देश सुतेको बेला होइन, जनता जागेको बेला काम गर्नुपर्छ, काम राम्रो गर्नुपर्छ। तर यो सडकमा कति बजेट छ, भारत सरकारले कति दिएको छ, नेपाल सरकारको कुन निकायले अनुगमन गरिरहेको छ, यस सम्बन्धमा न त स्थानीय बासिन्दालाई जानकारी छ, नत्र सञ्चारकर्मीहरूले नै। यसलाई संरक्षण गर्ने जनप्रतिनिधि र स्थानीय प्रशासनमाथि हाम्रो ठाडो प्रश्न छन्। तपाईहरू संरक्षण होइन, संरक्षण गर्नु छ भने नेपाली जनताको संरक्षण गर्नुहोस्, नेपाली जनताको पक्षमा काम गर्नुहोस्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, हनुमाननगर, सप्तरी। मोरङको रङ्गेली नगरपालिकामा रहेका सामुदायिक विद्यालयमा खुवाइने दिवा खाजामा भ्रष्टाचार भएको आरोप नेपाली कांग्रेसले लगाएको छ। रङ्गेलीमा रहेका 29वटै सामुदायिक विद्यालयका विद्यार्थीलाई खाजा खुवाउने जिम्मेवारी नगरपालिकाका प्रमुख दिलीप बगडियाका छोरा तथा भान्जाको नाममा रहेको नेपाल स्वास्थ्य फुड इन्डस्ट्रिज प्रणालीलाई दिइएको छ। यसरी एकै कम्पनीलाई सबै विद्यालयको जिम्मा दिनु एकाधिकार र भ्रष्टाचार भएको कांग्रेसको भनाइ छ। रङ्गेली नगरपालिकामा जुन चाहिँ नेपाल सरकारले चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई दिवा खाजा खुवाउन बजेट दिएको छ, उक्त बजेटमा चरम दुरुपयोग भएको यहाँका स्थानीयले आरोप लगाएको छ। रङ्गेली नगरपालिकाको 29वटा विद्यालयमा करिब 1 वर्षमा 90,85,000 भन्दा बढीको लगानी छ। तर यहाँको चाहिँ विद्यालयहरूमा जुन दिवा खाजा खुवाइन्छ, यहाँको चाहिँ रङ्गेली नगरपालिका का मेयर दिलीप बगडियाको छोराको नाममा रहेको कम्पनी नेपाल स्वास्थ्य फुड इन्डस्ट्री प्रणालीले चाहिँ 90 लाख भन्दा बढीको चाहिँ काम गरिरहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। यस विषयमा हामीले रङ्गेली नगरपालिकाका मेयरसँग पनि प्रश्न राखेका छौँ र उहाँले यस्तो जवाफ दिनुभएको छ। उद्योग चल्छ भन्ने कुरा मैले मानेको छैन। रह्यो कुरा मेरो छोरालाई फाइदा पुर्याउने गरी यदि मैले निर्देशन गरेको काहीँ भेटिएको खण्डमा र कुनै त्रुटि गरेको खण्डमा भेटिएको खण्डमा ममाथि कारबाही त चलिहाल्छ। म राजीनामै दिन्छु। मैले मेरो संलग्नतामा काहीँ पनि खाजा खरिद भएको भेटिएको खण्डमा म मेरो पदबाट राजीनामा दिएर हिँड्न तयार छु। यसै विषयमा चाहिँ हामीले रङ्गेली नगरपालिका चाहिँ शिक्षा शाखाका प्रमुखलाई पनि हामीले यस विषयमा प्रश्न राखेका थियौँ र उहाँले यस प्रकारको जवाफ दिनुभएको छ। हामीले कुनै सिटिङ गरेका छैन, हामीलाई टेन्डर गरेर किन्नुपर्ने यहाँ त्यस्तो हाम्रो कारण पुस्तिकाले पनि बोलेको छैन। सिधै हामीलाई चाहिँ इमेजका आधारमा विद्यार्थीको सङ्ख्या सत्यापन गरी हामीले सिधै चाहिँ अनुदान निकासा दिने हो विद्यालयलाई र विद्यालयले आफ्नो आवश्यकता अनुसार उहाँहरूले खाजा किन्नुहुन्छ। रङ्गेली नगरपालिकाका 29वटा विद्यालयमा जुन दिवा खाजा खुवाइन्छ त्यो चाहिँ नेपाल स्वास्थ्य फुड इन्डस्ट्री प्रणालीले चाहिँ खुवाइरहेको छ। यो मेयरको छोरा तथा भान्जाको नाममा रहेको छ। यो एउटा संयोग मात्र हो कि सेटिङ गरेको हो? यस विषयमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। बिरामीका लागि चिकित्सक भगवान सरह हुन्छन्। कतिले समयमै उपचार नपाउँदा ज्यान नै जाने गरेको पनि छ। यस्तै प्युठानमा सर्पले टोकेर
बिरामी भएका 2 व्यक्तिले भेरी अस्पताल नेपालगञ्जका डाक्टरबाट उपचार प्राप्त गरेका छन्। भेरी अस्पताल नेपालगञ्जका सर्पदंश विशेषज्ञ डाक्टर कृष्णप्रसाद आचार्यले सर्पले डसेर बिरामी भएका 2 जनाको उद्धार गरेका छन्। प्युठान स्वर्गदारी नगरपालिका 1 निवासी एकै घरका 14 वर्षीय दिदी करिना बस्नेत र 10 वर्षका भाइ किरण बस्नेतलाई सोमबार दाङको रानी दमारबाट उद्धार गरेका हुन्। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि भेरी अस्पतालका डाक्टर आचार्यलाई सम्पर्क गरिएको थियो। प्युठान अस्पतालका स्वास्थ्यकर्मीको सम्पर्कमा रहेर डाक्टर आचार्यले एम्बुलेन्स लिएर नेपालगञ्जबाट झन्डै 150 किलोमिटर टाढा रहेको दाङको घोराई उपमहानगरपालिका 4 रानी दमारबाट उद्धार गरी भेरी अस्पतालमा आफै खटेर उपचार गराइरहेका छन्। उनीहरूको चाहिँ अवस्था गम्भीर हुँदै गएपछि प्युठान जिल्ला अस्पतालबाट प्राथमिक उपचार गर्दै त्यहाँबाट एउटा स्वास्थ्य कर्मी र डाक्टरको टोलीले घोराईसम्म ल्याइपुर्याएर त्यहाँबाट हामीले चाहिँ ह्यान्डओभर लिएर भेरी अस्पतालमा लिएर आएर उपचार गरिरहेका छौँ। एकजनाको चाहिँ अवस्था खतरामुक्त भयो भने एकजना चाहिँ भेन्टिलेटरमै रहेर सघन उपचार जारी रहेको हुनाले हामीलाई आशा छ उहाँको पनि सफल उपचार भएर बिरामी राम्रो हुनेछ। करिना र करणका आमा बुबा राम्ररी बोल्न सक्दैनन्। आफन्तले थाहा पाएपछि प्युठान अस्पताल पुर्याए पनि उपचार सम्भव भएको थिएन। भेरी अस्पतालका प्रमुख आएर उपचार पाउँदा भगवान नै आए सरह भएको आफन्त बताउँछन्। उनीहरूलाई मैले हिँडाल्दै लगभग आधी घन्टा जति हिँडालेर गाडीमा लगेर लिएर आएको र वहाँ गइसकेपछि 1-2टा एम्बुलेन्स आएको थियो। फेरि यहाँ भेरीबाट गएको उहाँ सर्दैन उहाँ त्यो त जस्तो भयो त्यही अनुसारले हामी लिएर 2 महिना अघि रोजगारीको सिलसिलामा भारत जाने समयमा कोहलपुर बसेका बेला सर्पले टोकेर बिरामी भएपछि भेरी अस्पतालका डाक्टर कृष्णप्रसाद आचार्यले उपचार गरेर बचाएको भैरवी गाउँपालिका 3 दैलेखका माधव प्रसाद आचार्य बताउँछन्। म भारत जान लागि कमाइको सिलसिला भनौँ अब रोजगारीको सिलसिलामा भारत अब हामीको अवस्था त्यस्तै भएको कारणले इन्डियातिर जान लागेको अवस्थामा कोहलपुरमा आफन्तको भनौँ साथीको आफन्तको घरमा कोठामा बसेको सर्पले हो टोकेर लगभग 2 महिना करिब भयो मलाई। टोकेको ठिक भएर डाक्टर कृष्णप्रसाद आचार्यलाई भेट्नलाई आएको म आज भेटेर उहाँसँग ठिक खुसी छु अब किनभने उहाँले मेरो नयाँ जीवन दिनुभयो। पश्चिम नेपालकै पुरानो भेरी अस्पतालमा कार्यरत एनेस्थेसिया डाक्टर कृष्णप्रसाद आचार्य सर्पदंशका समेत विशेषज्ञ हुन्। उनले सर्पले टोकेर बिरामी भएका धेरैको ज्यान बचाइसकेका छन्। गर्मी र बर्सात लागेसँगै बाँकीको भेरी अस्पतालमा सर्पको बिरामी दैनिक 10 देखि 15 जनाको सङ्ख्यामा आउने गरेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल एपीएफ क्लबले 7औं प्रधानमन्त्री कप एनबीए भलिबल लिगमा महिलातर्फ फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। आज न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ फाइनल नजिक पुगेको हो। राखेपको कवर्ड हलमा भएको खेल एपीएफले 25-16, 25-18 र 25-12 ले जितेको हो। जितसँगै उसको शीर्ष 2 मा रहँदै फाइनल खेल्ने सम्भावना बलियो भएको छ। लिगमा नेपाल एपीएफ क्लब 5 खेलमा 11 अङ्कका साथ दोस्रो स्थानमा छ। न्यू डायमन्ड 5 खेलमा 8 अङ्कका साथ तेस्रो स्थानमा छ। पुलिस 4 खेलमा 12 अङ्कका साथ फाइनल पुगिसकेको छ। अब न्यू डायमन्डले शुक्रबार नेपाल पुलिस क्लबसँग खेल्नेछ। सो खेलमा पुलिसलाई 3-0 को सोझो सेटमा हराएमा न्यू डायमन्डको फाइनल सम्भावना रहन्छ, अन्यथा एपीएफ फाइनलमा पुग्नेछ। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। आर्मीले 25-12, 25-19 र 25-19 ले पराजित गरेको हो। आर्मी फाइनल दौडबाट बाहिरिसकेको छ भने एभरेस्ट 5 खेलमा सबैमा हारका साथ पुच्छारमा छ। आर्मी 4 खेलमा 1 मा जित र 3 मा हार सहित 5 अङ्कका साथ चौथो स्थानमा छ। त्यस्तै गण्डकी प्रदेश 4 खेलमा 1 मा जित र 3 मा हार सहित 3 अङ्कका साथ 5औं स्थानमा छ। अब पालो खास खबरको। पत्नी शोकमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक कार्यक्रम 3 दिन स्थगित गरिएको छ। बुधबार पत्नी सीताको निधन भएपछि शोकमा परेका प्रधानमन्त्री दाहाल 30 असारसम्म कुनै पनि औपचारिक गतिविधिमा सहभागी नहुने भएका छन्।
समवेदना प्रकट गर्न आउनेसँग उनले बिहान 8 देखि 11 र साँझ 4 देखि 6 बजेसम्म भेटको समय निर्धारण गरेका छन्। हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 11 बजेर 17 मिनेट जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निट्युडको भूकम्प गएको हो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली र पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। सरकारले चालु आर्थिक वर्षको आयकर असारभित्रै तिर्न ताकेता गरेको छ। सरकारले आय वर्ष 79-80 को आयकरको तेस्रो किस्ता बापतको कर दाखिला गर्न ताकेता गरेको हो। विभागले आर्थिक वर्ष 2079-80 को अनुमानित करको 100% रकम मध्ये तिर्न बाँकी कर रकम तेस्रो किस्ता आयकर यही असार महिनाभित्र दाखिला गर्न आग्रह गरेको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 1,12,400 रुपैयाँ र तेजाबी सुनको मूल्य 1,11,850 रुपैयाँ कायम भएको छ। चाँदी पनि तोलामा 40 रुपैयाँले बढेर 1,440 रुपैयाँमा किनबेच भइरहेको छ। राष्ट्रिय जनगणना 2078 झण्डै पाउने 8 लाख छुटेको देखिएको छ, जसमा शहरी क्षेत्रमा धेरै छुटेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 2078 मङ्सिर 9 गतेको सन्दर्भ बिन्दुमा प्रकाशित कुल जनसङ्ख्यामा 7,71,998 जना छुटेको देखिन आएको छ। जनगणना 2078 मा 2.6% छुटेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर उडान सुरक्षित बनाउन आगामी सेप्टेम्बरसम्म 3 प्रकारका हेलिकप्टर उडानमा रोक लगाएको छ। नयाँ नियमअनुसार हेलिकप्टर उडानलाई सुरक्षित बनाउन आगामी 2.5 महिनासम्म माउन्टेन सेलिङ र गैर आवश्यक उडानमा रोक लगाएको हो। मंगलबार माउन्टेन फ्लाइटका लागि सोलुखुम्बु गएका 5 विदेशी पर्यटक सहित 6 जनाको मृत्यु भएको थियो। अब पालो एभिन्यूज एट मौसमको। हाल मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै मधेस प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।